नेपाली भाषामा दिवस 35 नेपाली भाषामा दिवसको अवसरमा हामी यसरी टाङ्गाको मान्छेमा आएको छौँ। अभियान साहित्य समितिले यसमा आज आयोजना गरेको छ। यहाँ नाम्चीबाट हाम्रो भाइ प्रिय भाइ सिवन भाइ पनि आइपुग्नु छ। तपाईँलाई स्वागत छ मेरो ब्लगमा। नमस्कार। आज तपाईँबाट मिठो गर्दै जानुपर्छ है, पक्का कोसिस रहनेछ। फर्स्ट टाइम है यहाँ माङ्किम है? माङ्किम फर्स्ट टाइम आएको, दामी रहेछ, दामी बनाएको रहेछ, हेर्दै जाउँ है। हजुर, आमन्त्रित व्यक्तिहरू यसरी उहाँहरू आइरहनु भएको छ, मित्र लेख्न लागिरहेको छु। आजको हाम्रो कार्यक्रम सुरु हुन लागिरहेछ। कुबेर आवास त यहाँनिर भएको छ। तपाईँलाई आजको कार्यक्रमको सभाध्यक्षको रूपमा अंशग्रहण गरिदिनुहुन भनी नेपाली भाषा मान्यता दिवस समारोह समिति, राङ्का अभियान साहित्य समिति, नेपाली भाषा मान्यता दिवस समारोह समितिका अध्यक्ष श्रीमान मोहन दुमालीज्यूलाई आजको अवरोधहरूलाई साथमा लिएर है, जसरी हामी विगतलाई हेरेर भविष्यका लागि वर्तमानमा हामी के गरौँ भन्ने सोच्नुहुन्छ, हामीले त्यही नै एउटा सोचाइ चाहिँ हो हाम्रो। र हाम्रा अग्रजहरूबाट धेरै कुरा सिकेर, अग्रजहरूबाट केही अनुभवहरू लिएर, अनि भाइ बहिनीहरू जति हुनुहुन्छ उहाँहरूलाई अगाडि लिएर चाहिँ भविष्यमा के हामी केही राम्रो गर्न सक्छौँ र समाजमा केही गर्न सक्छौँ होला साहित्यको मार्फतबाट भएर यो संस्था 2014 अहिले हामी आज हुनुहुन्न है, धनवती पाण्डे वरिष्ठ नागरिक हुन्छ, जो समाजसेवा समानलाई सम्मान जनाएका छौँ भनेदेखि वरिष्ठ साहित्यकार त्यो आकाशवाणी गान्तोकका त्यति बेलाका सहनिर्देशक हुनुहुन्थ्यो, उहाँलाई कालो स्मरणमा गरेको छ, उहाँलाई हामीले अभिनन्दन जनाएका थियौँ। यसरी 2015 राङ्का भेकर साहित्यको क्षेत्रमा काम गर्नुहुने एकदम सक्रिय व्यक्तित्व हुनुहुन्थ्यो मिनु खड्का, जो आज यहाँ आउनुहुन्थ्यो, तर अस्वस्थ्यताको कारण उहाँ मणिपालमा उपचाराधीन हुनुहुन्छ, एड्मिट हुनुहुन्छ, उहाँलाई चाहिँ मणिपालमा हुनुहुन्छ, हिजो मात्रै अस्ति दिन मात्रै एड्मिट हुनुभएको छ हस्पिटलमा, अर्को हुँदैन। र उहाँमा हामीले साहित्य सेवा सम्मान प्रदान गरेको थियौँ, अथवा सम्मानद्वारा सम्मानित गरेका थियौँ। र 2016 भने कतिपय पाठशालाकी छात्रा आकृति शर्मा आफ्नो कविता लिएर तपाईँहरूको समक्ष हुनुहुँदैछ। आकृति शर्मा। खाली खोट निकाले मात्र देखिन्छन् हाम्रो हरेक काममा, सधैँको निम्ति आफ्नै घरकी छोरी भएर त बस्न पाइन, सधैँको निम्ति आफ्नै घरकी छोरी भएर त बस्न सकिन, बिहेपछि त्यो नयाँ घरकी बुहारीबाट छोरी पनि कहिले म बन्न सकिन। नाम्चीबाट आउनुभएको एक शिक्षक हुनुहुन्छ सिनियर सुकिता राईज्यू, र उहाँलाई यस मञ्चमा आफ्नो कविता प्रस्तुत गरिदिनु हुन म यहाँ निमन्त्रणा गरिरहेकी छु। सिनियर सुकिता राई। भाइ भतिजावादको पनि एउटा सीमा हुन्छ नि सरकार, भाइ भतिजावादको, भाइ भतिजावादको पनि एउटा सीमा हुन्छ नि सरकार, भाइ भतिजावादको पनि एउटा सीमा हुन्छ नि सरकार, अचम्म छ यहाँ हाकिमको नियुक्ति पाएर उठालो आउँछ, कहिले उकालो आउँछ, कहिले ओह्रालो आउँछ, जिन्दगीमा सबैको एक दिन आफ्नो उकालो आउँछ। धन्यवाद। यस धरतीमा अब मानिस नजन्मोस्, यस धरतीका प्रत्येक पुहारहरूमा, यस धरतीका प्रत्येक पुहारहरूमा भेगुता
नानीलाई धेरै धेरै धन्यवाद यति मिठो कविताको लागि यसरी नै आफ्नो लेखन कलामा कविता लेख्ने पढ्ने होस् ईश्वरले एउटा नयाँ साहस भरिदियोस् आलाई माया गरौ सम्मान गरौ भाषालाई माया गरौ सम्मान गरौ भाषा नै हाम्रो पहिचान हो भाषा हाम्रो स्थान हो अभिमान हो दिनौ नानी मन्त्र दिदै छु श्री केएल छेत्री कमा के देते हैं ये जरूरी नहीं जिसमें सांसे हैं वो सांसे नहीं है वो मुर्दा ही है जिसमें सांसे नहीं है वो मुर्दा ही है जिसमें इंसानियत नहीं है वो जिंदा सांस लेने वाला मुर्दा ही है उसको कठोर छन है मानिसहरु न कसै को भावना नै बुझ्छन् न त आफ्नै सबै जना आफ्ना दुनियामा रमाएका छन् सबै जना आफ्ना दुनियामा रमाएका छन् न त कसैको भरोसा गर्छन् न त कसैको कदर आठा पाठा गाउँका सबै जनाहरू तासुमै भुलिए ताठा बाटा गाउँका सबै जनाहरू तासुमै भुलिए यसैको लतामा लागेर हर दिन घरै पनि बिर्सिए यसैको लतामा लागेर हर दिन जानो हाम्रो जातिको नेपाली भाषा यसलाई बचाएर राख्नु पर्छ सभ्यता हो हाम्रो जातिको नेपाली भाषा यसलाई जोगाएर राख्नु पर्छ भाषाको रङ भाषाको गान हाम्रो संस्कृति हाम्रो ध्यान धन्यवाद समग्र छोरीहरुको कविताले अब जुन परम्परावादी सोच छ त्योबाट माथि उठेर त्यसले एउटा उच्चता पाउनु पर्छ र त्यो उच्चता कसरी पाउने भन्दाखेरि चाहिँ आफ्ना आदर्शहरु आफ्ना अगाडि जो रोपिनु भएको छ शिक्षकहरु हुनुहुन्छ आमाबाबाहरु हुनुहुन्छ उहाँहरुबाट हामीले जुन कुरा सिक्छौँ त्यसभन्दा पनि माथि हामीले अब आजको समयमा आमाउ भन्दा आजका छोराछोरीहरू प्रविधिगत रूपमा शिक्षाको रूपमा हरिताले हलो जोत्दा
अनि कहिले हरो जोता हमारे भन्छन् आउने जले हरो जोता लाउन के भो भन्छन् श्रीमती कुमारी शर्माकी दुई छोरी मध्येकी ठुली छोरी हुन् आकृति शर्मा 20 दिसम्बर 2006 को दिन जन्मिएकी आकृतिले इन्दिरा मेमोरियल एकेडमी सामबाट प्राथमिक तहको शिक्षा पुरा गरेकी हुन् भने होली क्रस स्कुल तादुङबाट माध्यमिक तहको शिक्षा आर्जन गरेपछि वर्तमानमा उनी राणा उच्च माध्यमिक विद्यालयमा 11औं श्रेणीमा अध्ययन गरिरहेकी छिन् अभियान साहित्य समिति रामका पूर्व स्कीम प्रशंसा पत्र सेवामा सुश्री आकृति शर्मा सामा सिमी रेमी तिम जिपियु मातम रुते पूर्व स्कीम मिति 20 अगस्त 2023 महोदय यहाँले वर्ष 2023 मा सम्पन्न 10औं श्रेणीको सीबीएसई बोर्ड परीक्षामा नेपाली विषयमा 99 अंक प्राप्त गर्न सफल बन्नु भएको छ यहाँको यो सफलता आफ्नो विद्यालयसँग समग्र रामका क्षेत्रका लागि गर्वको विषय हो हामीलाई जानकारी भएसम्म रामका भेगबाट नेपाली विषयमा अहिले सम्म कई यो सर्वोत्कृष्ट अंक हो तपाईले प्राप्त गर्नु भएको यो सफलता स्तुत्य छ प्रशंसनीय छ अत भविष्यमा पनि यस्तै सफलता प्राप्त भइरहोस् भन्ने उत्तरोत्तर उन्नति प्रगति र उज्जवल भविष्यको कामना सहित 32 नेपाली भाषा मान्यता दिवसको अवसरमा अभियान साहित्य समिति यहाँलाई यो प्रशंसा पत्र ससम्मान प्रदान गर्दछ ताली जोरदार ताली बजाइदिनु होला र यहाँ खदाहरुको कार्यक्रम चलिरहेको छ अनि प्रशंसा प्रशंसा पत्र आजका मुख्य अतिथि विशिष्ट अतिथिको बाहुलीबाट माला प्रदान गर्नुहुँदै विशिष्ट अतिथिगणलाई आफ्नो स्थानमा बसिदिने निवेदन गर्दछु अभियान साहित्य समिति रामका पूर्व सचिव साहित्य सेवा सम्मान सेवामा श्री मोहन प्रसाद गौतम रामका परे अपर प्रत्यक्ष पूर्व सचिव मिति 20 अगस्त 2023 महोदय यहाँले नेपाली भाषा साहित्यको विकासमा जसरी सेवा पुर्याउँदै आइरहनु भएको छ त्यो आफैमा अतुलनीय छ यहाँले पुर्याइरहनु भएको योगदानको हामी मूल्याङ्कन गर्छौँ सन् 1980 दशक अथवा विद्यार्थी कालदेखि नै साहित्य सृजनामा लागि पढ्नुभएका यहाँले निकै लामो विश्राम लिनुभएको थियो यद्यपि सन् 2014 आएर आफ्ना रचनाहरू प्रकाशित गर्दै र यसै वर्ष आफ्नो पहिलो कृति पनि प्रकाशित गर्न सफल हुनुभएको थियो यसपछि भने साहित्य सेवामा दिनरात नभने निरन्तर लागि परिरहनु भएको सर्वविद छ सृजनात्मक कार्यमा तपाईँ जति सक्रिय रहनुभएको छ यति नै सङ्गठित रूपमा पनि साहित्य सेवा विकास तथा उन्नतिका लागि सङ्घर्षरत रहनु भएको छ गाउँघरदेखि राज्य राष्ट्र तथा अन्तर्राष्ट्रिय तहलका विभिन्न सङ्घ संस्थाहरूसित आबद्ध भई
यहाँले योगदान पुर्याइरहनु भएको छ। आगामी दिनहरूमा पनि साहित्य समाजले यहाँबाट अझ धेरै आशा साँचेको छ। नेपाली साहित्यको विकास यहाँले पुर्याइरहनु भएको योगदानको उच्च कदर गर्दै तपाईँको उत्तर प्रगति उन्नति सुस्वस्थ एवं दीर्घ आयुको कामना सहित 32 नेपाली भाषा मान्यता दिवसको पुनित अवसरमा अभियान साहित्य समितिद्वारा यहाँलाई साहित्य सेवा सम्मानले विभूषित गर्न पाउँदा हामी हर्षभूत गरिरहेका छौँ। विशिष्ट अतिथिवर्गको तर्फबाट पनि आदरपूर्वक गरिदिनुहुन विनम्र निवेदन गर्दछु र मुख्य अतिथि विशिष्ट अतिथि पूर्व जिल्ला पञ्चायतको बाहुलीबाट टोपी नेपाली टोपी लगाइदिँदै जोरदार तरिकाले ताली बजाइदिनु होला। सभाध्यक्षको बाहुलीबाट प्रसन्नता बनाउँदै अनि मुख्य अतिथिको बाहुलीबाट सम्मान पत्र प्रदान गर्नुहुँदै उहाँलाई स्मृति पत्र स्मृति चिन्ह प्रदान गर्नुहुँदै आएर यस मञ्चको अगाडि आएर उभिदिने अनि तपाईँहरूले हाम्रो त भिडियो फोटो होइन सबैलाई भोक दुई ठाउँमा राख्ने गर्छ भन्छु म। एउटा प्लेटमा अर्को छातीमा। पेटको भोक त खाएर अघाएपछि तृप्त हुन्छ तर यो छातीमा लाग्ने भोक हाम्रो पहिचान र अस्तित्वको भोग भने शान्त गर्न नसकेको अनुभूति हुने गर्छ। राङ्काको यो ठाउँमा त्यो पनि अहिलेसम्म विजय कुमार सुब्बाको भाषण सुन्न भनेर तपाईँहरू यहाँ यतिको जना चाहिँ नहतिकन बस्नु भएको छ। तपाईँहरूलाई सबभन्दा पहिला बधाई र शुभकामना। जी चाहिँ तपाईँहरूले चिनेर बस्नु भएको छ कि चाहिँ नचिनेर बस्नु भएको छ विजय कुमार सुब्बालाई, मेरो आपाले भन्थ्यो त एकपल्ट भन्दा बेसी चाहिँ एउटा प्रोग्राममा जाँदैनस् भन्नुहुन्थ्यो। र पनि तपाईँहरूलाई बधाई छ, धन्यवाद पनि छ। र कुरा आज भाषा दिवस कुरा यसरी सुरु गरौँ। अहिले भर्खरै रञ्जन भाइले गीत गाइसकेपछि चाहिँ नेपालीमा धन्यवाद भन्नु उहाँले सक्नु भएन, थ्याङ्क यू भनेर जानुभयो।
भाषा दिवस आज यसरी हाम्रो भाषामा अतिक्रमण छ हाम्रो भाषा हाम्रो जिब्रो बिस्तारै बिस्तारै अर्काको हुँदै जाँदैछ तपाईँ हाम्रो घरमा उहिले झाडे बिरालो हुन्थ्यो है खैरे पराटा चुलामा अहिले त्यो खैरे बिरालो छैन हाम्रोमा गिटी छ खुसी छ अहिले हाम्रो घरमा पाङ्रे कुकुर छैन अहिले डगी छ तपाईँ हामी भन्छौँ यी भाषा दिवस त मनाउँदैछौँ भाषा मान्यता दिवस त हामी मनाउँदैछौँ नि है तर हाम्रो घरभित्र के चल्दैछ त एकपल्ट त्यहाँ हेरौँ हामी बिहान अलार्म सुनेर मात्रै उठ्छौँ आजकल अलार्म लागभग छ बेडरुमबाट उठ्छौँ स्लिपर लगाएर वासरुम जान्छौँ बाथरुम जान्छौँ फेसवास चलाउँछौँ फेसवास चलाइसकेर किचनमा गएर ब्रेड टी खान्छौँ मर्निङ टी त्यहाँदेखि ब्रेकफास्ट खान्छौँ त्यहाँदेखि विद्यार्थीहरू होमवर्क गर्न बस्छन् होमवर्क सकेपछि स्कुल युनिफर्म प्रेस गरेर जुत्ता पलिस गरेर त्यहाँदेखि चाहिँ मर्निङ मिल भन्दो रहेछ आजकल है उहिले हामी बासी भात खाएर स्कुल गयौँ तर आज बासी भात खाँदैन हाम्रो नानीहरूले फ्राइड राइस खान्छ चिज त्यही हो फ्राइड राइस भन्यो भने खुसी हुन्छ बासी भात भुटेको भन्यो भने मन पराउँदैन त्यहाँदेखि हामी भिलेज रोडको बाटो भएर स्कुल पुग्छौँ मर्निङ एसेम्ब्ली एटेन्ड गर्छौँ मर्निङ एसेम्ब्लीमा प्रिन्सिपलको हेडमास्टरको स्पिच सुन्छौँ त्यहाँदेखि क्लासरुमतिर जान्छौँ एटेन्डेन्स हुन्छ फर्स्ट पिरियड सक्छ त्यस्तै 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 गर्दै घरमा आइपुग्छौँ टायर्ड भएर एकछिन रेस्ट गर्छौँ अनि किचनमा पनि हाम्रो टेबल छ ग्लास छ कप छ मग छ नेपाली केही पनि छैन अनि सुत्ने बेलामा चाहिँ सिरानीको खोलमा स्विट ड्रिङ लेखेको हुन्छ त्यो सिरानीमा टाउको जोडेर सुत्छौँ नेपाली हामी रहेनौँ हामी त्यो कोसिस गरेको छैनौँ र मलाई के खुसी लाग्यो आज भने गान्तोकको एउटा ठाउँमा निन्दो गरिएको थियो पुरा प्रचार प्रसार गरेको कार्यक्रममा हामी 15 जना मात्रै थियौँ कार्यक्रममा र एउटा हामीलाई यो मानव प्राणीलाई यो बडो चिन्ताको विषय बनेको छ र यो एउटा शोषणीय अवस्था बनेको छ र यसमा मलाई के लाग्छ साथी अस्ति मैले एउटा कुरा सुन्दै थिएँ यो भाषा किन मर्छ भन्दा म यसको विश्लेषणको होइन होइन तर उहाँले भनेका मलाई कसैले कारण पाठ्य कसरी छ भन्दाखेरि यो भाषा मानेर यसलाई जीवन यो भाषालाई नाच्ने र जीवनमा राख्ने तपाईँ हामीले यदि हामीले भाषाको प्रयोग गरेन भने त्यो मर्दै जाने चाहिँ हो पश्चिम सिक्किममा पनि धेरैजना ठुला ठुला सङ्घ संस्थाहरू थिए आज मैले कार्यक्रम अब लगभग 2 दिन लागिसकेको छ अब मन बसाले बटर फ्यान्स दिएर र आज विशेष गरी भोलिन्टियर रेक्टिभ भोलिन्टियर यसले पुरा खटेको छ यो एकदमै थ्याङ्क यू छ यिनीहरूलाई एकदमै थ्याङ्क यू छ यिनीहरूलाई एकदमै र अब यो फोटो सेसनको निम्ति हाम्रो अतिथिहरू यसरी आइरहनु भएको छ र आज यसरी हाम्रो कार्यक्रम सिद्धिएको छ र हामी ग्यालेरीमा चाहिँ फोटो खिच्न लागिरहेको छौँ आज यति बेला चाहिँ हामी लगभग 90% चाहिँ सक्सेस भएको म अनुभव गर्दैछु माथि चढ्नुहोस् न ल कोही माथि चढ्नुहोस् न माथि चढ्नुहोस् कोही माथि चढ अब के बस्छ तपाईँ कोही माथि चढ्नुहोस् सर एकछिन दुःख दिनु पऱ्यो तपाईँलाई हजुर
दर्शक पनि भिडियोको अन्तिम चरणमा चाहिँ आजको यो 32 औं नेपाली भाषा मन दिवस हुन्छ। त्यसैले हामीलाई काम सकाएको छ, विशेष गरी भोलिन्टियर भाइबहिनीले काम सकाएको छ। आज समिति हाम्रो अभियान तर्फबाट सबैलाई म धन्यवाद दिन चाहन्छु। जिन्दगी जिन्दाबाद, जिन्दगी जिन्दाबाद, जिन्दगी जिन्दाबाद।